नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सहकारी ठगीले संगठित अपराधमा पक्राउ परेका रासोपा सभापति लामिछाने उप अदालतद्वारा 6 दिनको म्याद थप। राज्यले राजनैतिक प्रतिशोध साधेको लामिछानेको प्रतिक्रिया। नागरिक उड्डयन क्षेत्रको अध्ययन गर्न उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन। राहत तथा पुनर्निर्माणका सामानमा भन्सार महसुल छुट दिने सरकारी निर्णय। 100 दिनमा राखेका 11 मध्ये 8वटा लक्ष्य हासिल गरेको शहरी विकास मन्त्री सिंहको भनाई। 3वटा योजना चालू अवस्थामा रहेको जानकारी। इजरायली सेनाद्वारा लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण। हिजबुल्लाह आन्दोलनको गढ क्षेत्रमा 2वटा हवाई आक्रमण गरेको पुष्टि। र नेपालले दोस्रो टी20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गर्यो। 3 सिरिजको खेलमा नेपालको कब्जा। सगरमाथा समाचार अब विस्तारमा। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई 6 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासमा भएको थुनछेक बहसपछि लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। शुक्रबार पक्राउ परेकाले आइतबारसम्म 3 दिन बितिसकेकाले अब बुधबारसम्म अर्थात् थप 3 दिन लामिछाने हिरासतमा रहनेछन्। बहसका क्रममा सरकारी वकिल कार्यालयले 6 दिन म्याद थप गर्न माग गरेका थिए भने लामिछानेका वकिलहरूले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नरहेको तर्क गरेका थिए। लामिछानेलाई शुक्रबार काठमाडौँमा पक्राउ गरी कास्कीको पोखरा लगिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको विरोधमा नेता कार्यकर्ताले पोखरामा गरेको प्रदर्शनमा रासोपा कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर अगाडि बढेपछि प्रहरीले भिडलाई तितरबितर पार्न सुरुमा पानीको फोहरा हानेको थियो, तर भिड पछि नहटेपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेर भिडलाई तितरबितर बनाएको थियो। एक रिपोर्ट। यो दृश्य कास्की स्थित पोखराको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको विरोधमा नेता कार्यकर्ताले आइतबार पोखरामा गरेको प्रदर्शनमा रासोपा कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर अगाडि बढेपछि प्रहरीले भिडलाई तितर बितर पार्न सुरुमा पानीको फोहरा हानेको थियो। पानीको फोहरा प्रहार गर्दा पनि भिड पछि नहटेपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेर भिडलाई तितर बितर बनाएको थियो। प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरे पनि त्यसको मुकाबिला गर्दै प्रदर्शनकारीले निषेधित क्षेत्रमा नै प्रदर्शन गरिरहे। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई अदालतमा हाजिर गराउँदा उनका समर्थकहरूले कास्की जिल्ला अदालत नजिकै प्रदर्शन गरेका हुन्। राजनीतिक प्रतिशोध साध्न पाइँदैन भन्दै रासोपाका नेता तथा कार्यकर्ताहरूले पोखराका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका हुन्।
निरन्तरको प्रदर्शनपछि जिल्ला प्रशासन कार्यालयले कास्कीका शहीद चोक र गैरापाटन क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तर रासोपा नेता तथा कार्यकर्ताहरूले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गरे। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूलाई प्रतिशोध साध्न पक्राउ गरेको भन्दै अदालतले न्याय दिने बताएका छन्। यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्न छ। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। म्याथपका लागि प्रहरीले जिल्ला अदालत कास्की लग्ने क्रममा लामिछानेले यो सरकार रहँदासम्म झुटा मुद्दामा मान्छेलाई फसाउने काम भइरहने समेत दावी गरे। उनले केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउने उल्लेख गर्दै उहाँले अहिलेको सरकार ढाल्नका लागि घर घरबाट बाहिर निस्किनु पर्ने अवस्था आउने जिकिर गरे। सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपा नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। अन्य दलका नेताहरू समेत पक्राउ पर्दा समय समयमा यस्ता प्रदर्शन हुने गरेका छन्। यस सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, पार्टीका नेता पक्राउ परेपछि सडक आन्दोलन गर्ने राजनीतिक संस्कार तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको बनाए उनीहरूकै शैलीमा। हाम्रो देशको पार्टीको नेताहरूको चरित्र कस्तो छ? जब चरित्र इमान्दारी छैन, नैतिकवान हुँदैन, सोच विचार खराब छ भने अब हाम्रो देशको कानुनभित्र कारबाही अगाडि बढाउने कि नबढाउने? राज्य कमजोर छ भने कानुनलाई फित्लोपन गरेर छोड्नुपर्छ। राज्यमा कानुन र संविधान नीति नियम छ भने यो नेतृत्वदायी भन्ने गलत लाइनलाई सबैले एकै नासमा कानुन रूपमा समाउनुपर्छ, गर्नुपर्छ। अब सडक आन्दोलन गर, सडक आन्दोलन के को लागि, कसको लागि, किन गर्ने भन्ने प्रश्न आउँछ। पपुलेसनलाई हिट हुने, देश र जनताको हिट हुने काम हो सडक आन्दोलन। ठिक, गलत संस्कारको नेतृत्वलाई समात्यो भने त्यो बाहिर आउने आन्दोलन चाहिँ गलत हो। गलत संस्कारले समाजलाई राम्रो वातावरण दिँदैन। राम्रो संस्कारले जनताको सेवाको भागबाट काम गरेकोले जनतालाई फाइदाजनक हुन्छ। यो नेतृत्वदायीले समातेर सडक आन्दोलन त्यो गलत हो, त्यो बेइमानी हो। राज्यमा कानुन छ, नियम छ, संविधान छ। कानुनको परिसुराग गर्ने जो कोही पार्टीका नेता अथवा कुनै जुनसुकै नागरिकले पनि गलत कार्य गर्दा त्यसलाई कानुनी कारबाही गर्नुपर्छ। र कारबाही गर्दै गर्दाको अवस्थामा अब आन्दोलन गरेर गलत काम गर्ने अनि भ्रष्टाचार गर्ने नेताहरूलाई छोड्नुपर्छ भन्नु चाहिँ त्यो आन्दोलनकारीहरू पनि त्यसको सहभागिता हुनुपर्छ भन्ने लाग्छ मलाई त। पार्टीको नेताहरू पक्राउ गर्दाखेरि पार्टीको नेता अथवा कर्मचारी जुनसुकै पनि भ्रष्टाचारको उसमा पक्राउ हुन्छ भने त्यसको न्यायालयबाट स्वतन्त्र छानबिन हुनुपर्छ। यसरी सडक अवरुद्ध गर्ने, जनतालाई दुःख दिने गरी बन्द गर्नु हुँदैन। त्यसको सत्य तथ्य छानबिनको लागि चाहिँ दबाब दिनुपर्छ। त्यो दबाब भनेको मिडियाबाट हुनसक्छ, अरू माध्यमबाट हुनसक्छ। एकैचोटि त्यो पूर्वाग्रह छ कि छैन त्यो त अब अदालतको निर्णयपछि थाहा हुने कुरा हो। त्यसकारणले गर्दाखेरि आन्दोलन गर्नु उचित होइन जस्तो लाग्छ मेरो विचार। राजनीतिमा कुनै न कुनै पार्टीका समर्थकहरू हुन्छन्, ती समर्थकहरूले ती सबै कुराहरू बुझ्दैनन्। आम मान्छेहरू, नागरिकहरू हुन्। अदालतमा गइसकेको केसमा कति बोल्ने कति नबोल्ने भन्ने कुरा त्यो आम नागरिकलाई थाहा हुँदैन होइन। त्यसकारण उनीहरूले आफ्नो कुराहरू आफ्नो सन्तुष्टिहरू पोख्छन्। पार्टीको कार्यकर्ता होस् या जो कोही सामान्य नागरिक पनि सबैको लागि कानुन बराबर हुन्छ। गल्ती गरेपछि पक्राउ पुर्जीको आदेश जारी गरिसके पछाडि त्यसलाई आन्दोलन गरेर प्रभावित गर्ने काम जुन यो ट्रेन्ड जुन बढ्या छ नेपालमा, खास गरी एकदम नराम्रो परिपाटी हो। यो हुनु हुँदैन।
सहकारी प्रकरणले हिरासत पुगेका रासपा सभापति रवि लामिछानेलाई प्रहरीले आइतबार अदालतमा हाजिर गराएको छ। कांग्रेस र एमाले मिलेर रविलाई सहकारी ठगी स्थापित गर्न खोजिरहेका बेला रविलाई पक्राउ गर्न राजनीतिक प्रतिशोध भएको रासपाको आरोप रहेको छ। रविले समेत गिरफ्तारी दिँदा आफ्नो ज्यान खतरामा रहेको भनेपछि अहिले रवि पक्राउको प्रकरणमा नयाँ र नौला तर्क वितर्कहरू सुरु भएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। बलियो सुरक्षा घेराको बीचमा राखेर रवि लामिछानेलाई आइतबार प्रहरीले अदालतमा हाजिर गरायो। सहकारी ठगी प्रकरणमा शुक्रबार साँझ पक्राउ परेका रविलाई हतार पोखरा पुर्याएको प्रहरीले शनिबार बिदा भएकाले आइतबार मात्रै अदालत पुर्याएको थियो। राजनीतिमा उदाएको 6 महिनामै चुनाव जितेर चौथो ठूलो दल बनेको रासपाका सभापति रविलाई पक्राउ गर्ने मास्टर प्लान चाहिँ कांग्रेस र एमालेकै थियो। रविलाई हिरासत पुर्याउने कांग्रेस र एमालेले कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलको नाम मोचिएका सहकारी प्रकरणलाई चाहिँ छुँदै नछोई केवल रविलाई मात्रै जेल हाल्ने दाउ गरिरहेको छ। जबकि रविलाई संसदीय समितिको प्रतिवेदनले सहकारीको रकम ठगीमा संलग्न नदेखेको किटान गरेर जीवी राईको समूहले गैरकानूनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम खर्च गरेकोमा मात्रै दोषी देखाएको छ। तर कांग्रेसले त्यो प्रतिवेदनमा चित्त बुझाएको थिएन। कांग्रेस रविले नै सहकारीको रकम ठगी गरेको स्थापित गराउन चाहन्छ अनि प्रधानमन्त्री बनेपछि केपी शर्मा ओली पनि रविलाई सहकारी ठगको बिल्ला भिराएर उनको राजनीति सक्न चाहन्छन्। ओलीले त अमेरिकामा हुँदै यसअघि गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी पक्राउ परेकै दिन रविलाई पनि पक्राउ गर्न खोजेका थिए, तर त्यो बेला उनी सफल भएनन्। दोस्रो पटकमा भने कांग्रेस र एमालेले चाहे जसरी नै रविलाई पक्राउ गरी हिरासत पुर्याइएको छ, जसको इख रविले अदालत पुगेका बेला पनि पोखे। हुन पनि सहकारी प्रकरणले रविलाई हिरासत पुर्याउँदा हजारौं सहकारी बचतकर्ताका करोडौं रकम अपचलन गर्ने कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेललाई कानूनी कटघरामा उभ्याउने सम्मको हिम्मत न सरकारले गरेको छ न त कांग्रेस र एमालेले नै। तर छानबिन समितिले सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका भनेका रवि थुन्न कांग्रेस र एमालेले हतारो गरे। जबकि त्यही समितिले कांग्रेस नेता धनराज गुरुङलाई कारबाही गर्न भने पनि अहिलेसम्म उनले उन्मुक्ति पाउँदै आएका छन्। यति मात्र होइन, रविलाई पक्राउ गर्ने सरकारले एमाले नेता ऋषिकेश पोखरेललाई पनि चलाएको छैन। यसरी एउटै प्रकृतिको मुद्दामा रविलाई पक्राउ गर्नु तर राजनीतिक आडमा धनराज र ऋषिकेशलाई उन्मुक्ति दिनु राज्यको प्रतिशोध भएको तर्क हुन थालेको छ। सहकारी प्रकरणमा रवि पक्राउ परेपछि उनको बचाउमा रासोपा डटिरहँदा एमाले र कांग्रेस भने जसरी पनि रविलाई जेल हाल्ने कसरतमा छन्, तर माओवादीले चाहिँ रासोपालाई साथ दिएको छ। यसरी रवि पक्राउको विषयले देशभर हंगामा हुँदा एक थरी निर्दोष रवि पक्राउ गरेर ओली सरकारले प्रतिशोध साधेको आरोप लगाइरहेका छन् भने अर्का थरीले रविले नै सहकारी ठगेको स्थापित भएको बताउन थालेका छन्। रासोपाले भने रवि पक्राउ परेपछि उनको ज्यान नै खतरामा परेको सम्म भन्न भ्याएको छ। शुक्रबार साँझ पार्टी कार्यालयमा गिरफ्तारी दिँदा रविले भनेका थिए, यदि मलाई जीवित छाडे भने भ्रष्टाचारी कसैलाई छाड्दिन। रविको यो शब्दले उनको ज्यान खतरामा रहेको छ भन्ने बुझिन्छ, तर न रवि न त रासोपा कसैले पनि रविको ज्यान कसरी खतरामा छ भन्ने कुरा स्पष्ट पार्न सकेका छैनन्। तथापि रविलाई राजनीतिक प्रतिशोध साधिएको आरोप लगाएको रासोपाले अब सरकार विरुद्ध 77 जिल्लाबाटै उत्रिने तयारी गर्ने भएको छ। पटक पटक गरेर सूर्यदर्शन सहकारी प्रकरणमा 44 जनालाई पक्राउ पुर्जी जारी भएकोमा शुक्रबार रवि सहित 14 जना विरुद्ध थप पक्राउ पुर्जी जारी भएको थियो। यसअघि पक्राउ परेका गोर्खा मिडियाकै पूर्व सञ्चालक छविलाल जोशी पनि प्रहरी हिरासतमै छन्। रवि र छवि दुवैलाई एउटै भवनको तला माथि र तल राखिएको छ। रविलाई कास्की प्रहरीले हिरासत रुङ्नी गार्डको कोठामा राखेको छ, जहाँ सामान्य खाट र ओछ्यान मात्र छ। सुत्ने खाट बाहेक रविलाई अन्य सुविधा दिएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सहित मिलेर बनेको 2/3 सरकार रक्षात्मक देखिँदा विपक्षी 3 दलका नेताहरू संकटमा परेका छन्। सधैँजसो पावरकै रहने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता गुम्दा एक्लो बन्दै गएका छन्। नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई पार्टी जुगाउनै हम्मे परेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा प्रहरी हिरासतमा पुगेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर 2/3 बहुमतको सरकार बन्दा यति बेला साना दलका नेता संकटमा परेका छन्। गणतन्त्र स्थापनादेखि नै सधैँजसो शक्तिमै रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता गुम्दा पानी बिनाको माछा जस्तै बनेका छन्।
यता प्रतिनिधि सभा निर्वाचनबाट एकाएक उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुगिसकेका छन्। उनी प्रहरी हिरासतमा पुगेसँगै उनको पार्टी सङ्कटमा पुगेको विश्लेषण गर्न थालिएको छ। सत्ता गुम्दा माओवादी अध्यक्ष प्रचण्ड र रविले भोग्नु परेको जस्तै नियति नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि भोगिरहेका छन्। नेकपा एमालेसँग विद्रोह गरेर नयाँ पार्टी खोलेका माधवको पार्टी यति बेला फुटको सङ्घारमा छ। उनलाई नेता कार्यकर्ता मिलाउन नै हम्मे परेको छ। रवि पक्राउ परेसँगै सरकारको विरोधमा आगो ओकल्ने भन्दै एकसाथ हिँडेका प्रचण्ड, माधव र रविको यात्रामा ब्रेक लाग्ने अवस्था देखिएको छ। त्यसो त प्रभावकारी नतिजा निकाल्न नसकी सरकार रक्षात्मक बनिरहेको भन्दै ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना चुलिएको छ। सरकारको यही कमजोरीलाई समातेर यति बेला विपक्षी दलले दबाव बढाउने नीति लिएका छन्। आफ्नो अस्तित्व जोगाइराख्ने उद्देश्यले गत शुक्रबार मात्र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा विपक्षी दलको बैठक समेत बसेको थियो। बैठकबाट उनीहरूले सरकारमाथि व्यापक दबाव बढाउने नीति लिने निर्णय गरेका थिए। हुन पनि 3 महिनामा राजनीतिक स्थायित्व, सुशासन र बाढी पहिरोको विपत्तिमा नतिजा निकाल्न नसकेर सरकार रक्षात्मक बनेको छ। यसैले विपक्षीले सत्तारूढ दलमाथि दबाव बढाउने नीति लिएका हुन्। सरकारका कदम आफ्ना विरुद्ध प्रयोग नहोस् भनेर उनीहरूले सरकारलाई घेर्ने नीति पनि लिएका छन्। बैठकले साना दल विभाजन गर्न खोजे सामूहिक प्रतिवाद गरेर सरकारमाथि दबाव बढाउने निर्णय गरेको छ। यता सरकारले भने संसद अधिवेशन अन्त्य भएको मौकामा अध्यादेश ल्याएर साना दलहरू विभाजन गर्ने तयारी गरिरहेको बुझिएको छ। विपक्षी दलको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै चनाको हुनुपर्ने समेत बताएका थिए। साना दल फुटाउने र प्रभावकारी काम नगरेका मन्त्री फिर्ता गरेर साना दलबाट मन्त्री बनाउने तयारी गरेपछि विपक्षी दल सशंकित देखिएका छन्। सरकारको यो तयारीलाई मोड्ने विपक्षी दलले सरकारको प्रभावकारिताबारे प्रश्न उठाएका छन्। यति मात्र होइन, संसद बन्द गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हल्ला भएपछि विपक्षी दलले संसद बैठक आह्वानमा दबाव बढाउने नीति लिएका छन्। यद्यपि विपक्षी दलको बैठककै राति राजसभा सभापति रवि लामिछाने पक्राउ परेसँगै यति बेला विपक्षी दलका नेताहरू उनको बचाउमा लागेका छन् भने सडक आन्दोलन समेत चर्काउँदै गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सरकार गठन भएको 3 महिना पुगिसक्दा पनि मन्त्रीहरूले आशा जगाउने काम गर्न नसकेको भन्दै प्रधानमन्त्री ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका हुन्। काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता पठाउने विषयमा प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि अनौपचारिक छलफल गरिसकेका छन्। तर कांग्रेस सभापति देउवा भने मौन बसेका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री हेरफेरको तयारीमा जुटेका छन्। खस्कदै गएको अर्थतन्त्र उकास्ने, जनतामा छाएको निराशालाई चेर्ने र मुलुकमा देखिएका तमाम समस्या हल गर्ने भन्दै गत असार 31 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेपाली कांग्रेस सहितका दलहरू मिलेर 2/3 बहुमतको सरकार गठन भएको थियो। मन्त्री परिषदमा अनुभवीदेखि युवा पुस्तामा निकै आशा गरिएकाहरूलाई समावेश गरिएको छ। भदौ 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता समेत गरेका थिए। तर सरकार गठन भएको 3 महिना पुगिसक्दा पनि मन्त्रीहरूले आशा जगाउने काम गर्न नसक्दा प्रधानमन्त्री ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा जुटेका हुन्। प्रधानमन्त्रीको शपथ लिएकै दिन एकैपटक 22 सदस्यीय मन्त्री परिषद गठन गरेका ओलीको क्याबिनेटमा धेरै मन्त्रीहरूले राम्रो काम गर्न सक्ने अपेक्षा राखिएको थियो। तर सरकारको हनीमुनी पिरियडसम्म सरकारले आशा जगाउने काम गर्न नसकेको भन्दै जनस्तरबाट समेत आलोचना सुरु भएको छ। कांग्रेसबाट मन्त्रीहरूको नेतृत्व गरेर सरकारमा सहभागी भएका उपप्रधान सहित शहरी विकास मन्त्री बनेका प्रकाशमान सिंहको काठमाडौँ क्षेत्र नम्बर 1 बाहेक अन्य ठाउँमा सक्रियता नदेखिएको गुनासो कांग्रेस विरुद्धमा छ। परराष्ट्र मन्त्री आर्जु देउवाले आफ्नो प्रभाव देखाउन सके पनि गृह मन्त्री रमेश लेखकको अपेक्षित प्रभाव नदेखिएको गुनासो छ। कांग्रेसबाट अपेक्षा गरिएका पर्यटन मन्त्री बद्रे पाण्डे, ऊर्जा मन्त्री दीपक खड्का र स्वास्थ्य मन्त्री प्रदीप पौडेल सञ्चार माध्यममा त देखिएका छन्, तर नीतिगत सुधार र व्यवहारिक रूपमा जनताले महसुस गर्ने गरी काम गर्न भने सकेका छैनन्। त्यसबाहेक कांग्रेसबाट खेलकुद मन्त्री बनेका तेजुलाल चौधरी, कृषि मन्त्री बनेका रामनाथ अधिकारी, कानून मन्त्री बनेका अजय चौरासिया, वन मन्त्री बनेका ऐन बहादुर साई मन्त्री छन् वा छैनन् भन्ने कांग्रेसीहरूलाई नै पत्तो छैन। एमालेबाट उपप्रधान सहित अर्थमन्त्री बनेका विष्णु पौडेलको आगमनले अर्थतन्त्र चलायमान हुने धेरैको अपेक्षा थियो। उनले अर्थ मन्त्रालयको कार्यभार सम्हालेपछि शेयर बजारमा हरियाली देखिएको थियो। तर 1 महिनादेखि शेयर बजारमा लगातार गिरावट आएको छ भने अर्थतन्त्रका अन्य सूचक पनि सकारात्मक देखिएका छैनन्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारका निर्णय सार्वजनिक गर्ने बाहेक नीतिगत सुधारको ठोस योजना ल्याउन सकेका छैनन्। शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रमा केही सुधार गर्न खोजेकी छन्। तर केपी ओलीको नेतृत्वमा सरकारमा सहभागी हुने अवसर पाउँदा पनि एमालेबाट मन्त्री बनेका कतिपय गुमनाम जस्तै छन्। भूमि सुधार मन्त्री बलराम अधिकारी, उद्योग मन्त्री दामोदर भण्डारी, भौतिक मन्त्री देवेन्द्र पौडेल, रक्षा मन्त्री मानवीर राई, संघीय मामिला मन्त्री राजकुमार गुप्ता गुमनाम छन्।
जसपाबाट खानेपानी मन्त्री बनेका प्रदीप यादव र महिला बालबालिका मन्त्री बनेका नवल किशोर सोडी पनि झण्डा हलाउने काम बाहेक अरू केही नगरेको भन्दै आलोचना भइरहेको छ। लोसपाबाट मन्त्री बनेका शरद सिंह भण्डारी 20 पटक मन्त्री बनिसकेको अनुभव लिँदा पनि पार्टीभित्र चित्त बुझाउन नसक्दा उनको विकल्प खोज्नुपर्ने आवाज लोसपाभित्र उठेको छ। यसरी काम गर्न नसक्ने 1.5 दर्जन भन्दा बढी मन्त्रीहरूलाई फिर्ता पठाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग अनौपचारिक छलफल समेत गरेका छन्। प्रधानमन्त्री ओलीले प्याकेजमै मन्त्रीहरू फेर्नुपर्ने विषय सभापति शेरबहादुर देउवा समक्ष राखेका छन्, तर देउवा भने मौन बसेका छन्। मुलुकलाई निकास दिन अहिले एमाले र कांग्रेसका बीचमा बनेको सरकारलाई अन्तिम भनिएको छ। यो सरकार पनि असफल भए मुलुक दुर्घटनामा जाने स्वयं सत्तारूढ दलका नेताहरूले बताउँदै आएका छन्। त्यसैले सरकारलाई सफल बनाउन गत भदौ 23 गते सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न बसेको बैठकले 4 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा पनि दुवै दलका अनुभवी नेताहरूलाई राखिएको छ। कांग्रेसबाट गगन थापा र प्रकाश चरण महत सदस्य बन्दा एमालेबाट प्रदीप गेवाली र विष्णु रिमाल सदस्य बनेका छन्। तर सरकारलाई सफल बनाउने भन्दै गठन गरिएको यो कार्यदलले पनि सरकारलाई प्रतिवेदन बुझाउने भन्दा अरू केही काम गर्न सकेको छैन। विपक्षी दलहरूले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरेपछि ओलीले आफ्नो सङ्कट टार्न पनि मन्त्री परिषद हेरफेर गर्न खोजेको हुन सक्ने राजनीतिक वृत्तमा चर्चा छ। असार तेस्रो साता महाधिवेशन सम्पन्न। साउन तेस्रो साता सर्वसम्मतिमा केन्द्रीय सदस्यको चयन र भदौ दोस्रो साता निर्वाचन मार्फत पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचन सम्पन्न गरेको एकीकृत समाजवादीले लामो समय बितिसक्दा पनि नेताहरूको कार्य विभाजन गर्न सकेको छैन। खास गरी पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचनमा शीर्ष नेताहरू पराजित हुँदा अध्यक्ष माधव नेपाललाई कार्य विभाजन गर्न सकस परेको हो। अझ पदाधिकारी र पोलिट ब्युरो सदस्यमा पराजित नेताहरूले महाधिवेशनको म्यान्डेट विपरीतका कमिटी खारेज गर्न दबाब दिएपछि माधव नेपाललाई संकट देखिएको छ। अमृत ढकालको रिपोर्ट। 3 वर्ष अघि ठूलो तामझामका साथ माधव नेपालले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गरेका थिए। तत्कालीन एमालेका 20% केन्द्रीय सदस्य र सांसदको सहयोगमा माधव नेपालले पार्टी विभाजन गर्दा केपी ओली सत्ताच्युत भएका थिए भने कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालको उक्साउट र कांग्रेस सभापति शेरबहादुर देउवाको समर्थनमा प्रधानमन्त्री बन्नका लागि माधव नेपालले एमाले विभाजन गरेको चर्चा अहिले पनि राजनीतिक वृत्तमा हुने गर्छ। तर त्यति बेला पार्टी विभाजन गरेर कांग्रेस सभापति शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पालै पालो प्रधानमन्त्री बन्ने बाटो खोलिदिने माधव नेपाल भने अहिले आफै यता न उताको जस्तो भएका छन्। जम्मा 10 सिटको दलको नेतामा रहेका उनी न त त्यो संख्याको बलमा सत्ता उलटपुलट गर्न सक्ने सामर्थ्य राख्छन्, न त दाहाल देउवाले उनलाई प्रधानमन्त्री बनाइदिने सम्भावना देखिन्छ। 2 वर्ष अघिको संसदीय निर्वाचनमा राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीलाई पुष्पकमल दाहाल र शेरबहादुर देउवाले 1 वर्ष प्रधानमन्त्री बनाइदिने लोभमा एमाले प्रस्ताव गरेको राष्ट्रपति पनि त्याग्न लगाए। तर माधव नेपाललाई प्रधानमन्त्री बनाइदिने बहानामा माओवादी अध्यक्ष दाहाल आफै 18 महिना प्रधानमन्त्रीको कुर्सीमा विराजमान भए भने शेरबहादुर देउवा 2 वर्षपछि प्रधानमन्त्री बन्ने तयारीमा छन्। तर माधव नेपालको सत्ता क्षयीकरण हुँदै जाँदा उनले भएको पार्टी पनि जोगाउन नसक्ने अवस्थामा पुगेका छन्। अहिले एकीकृत समाजवादी फुटको सङ्घारमा पुगेका बेला एमाले मौका पर्खिएर बसेको छ। माधव नेपाल उहाँले प्रचण्डजीलाई गुरु थाप्नु भएको, उहाँको भनाइमा नेपालको सन्दर्भमा कालमार्क्स हो प्रचण्ड। यसैबाट बुझिन्छ कि माओवादीमा उहिले प्रवेश गर्नुहुन्थ्यो, तर कार्यकर्तालाई थेग्न गाह्रो हुन्छ भनेर अल्मलाउनको निम्ति समाजवादी चाहिँ बनाएर बस्नुभएको। मलाई दुःख लाग्छ जुन बेला एमालेबाट समाजवादी फुट्यो, मैले त 8 महिनासम्म कसरत गरेका थिएँ कि पार्टी नफुटुन् भनेर, र फुटेर जाने प्रति दुःख पनि मलाई लागेको थियो। तर अहिले धमाधम फर्किँदै हुनुहुन्छ। हामीले उहाँको इतिहासको मूल्याङ्कन गरेरै वर्तमानमा काम गर्न सक्नेलाई जिम्मेवारी दिएरै अगाडि बढ्छौँ। तर मलाई लाग्दैन भविष्यमा नेपाल समाजवादी पार्टी भन्ने चाहिँ नेकपा समाजवादी रहन्छ, माधव नेपालको नेतृत्वमा पार्टी रहन्छ भन्ने मलाई लागेकै छैन। यो छिट्टै समाप्त हुँदैछ। एमाले विभाजन गर्न माधव नेपालको हात समातेर निर्वाचन आयोग पुर्याएकी रामकुमारी झाँक्री अहिले केपी शर्मा ओलीको गुणगान गाउँदै हिँडेकी छन्। एमालेको उपल्लो तहका नेताहरूसँग हिमचिम बढाइरहेकी रामकुमारी झाँक्री एमालेको स्वागतको पर्खाइमा छन्। 3 वर्ष अघि केपी ओलीको चर्को विरोध गरेर माधव नेपाललाई साथ दिने
प्रेम आले, किसान श्रेष्ठ लगायतका नेताहरू पनि एकीकृत समाजवादी भित्र निष्क्रिय जस्तै छन्। एकीकृत समाजवादीको बहालवाला सांसदहरूलाई एमाले प्रवेश गर्न कानुनी सकस परेको छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत समाजवादी विभाजन गर्नेका लागि दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउने तयारीमा छन्। सरकारले आफ्नो पार्टी विभाजन गर्न सक्ने संकेत पाएपछि एकीकृत समाजवादी चनाखो भएको छ। अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ। त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईको यस्तो क्रियाकलाप भयो भने हामी सहदैनौँ। असार तेस्रो साता महाधिवेशन सम्पन्न, साउन तेस्रो साता सर्वसहमतिमा केन्द्रीय सदस्यको चयन र भदौ दोस्रो साता निर्वाचन मार्फत पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचन सम्पन्न गरेको एकीकृत समाजवादीले लामो समय बितिसक्दा पनि नेताहरूको कार्य विभाजन गर्न सकेको छैन। खास गरी पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचनमा शीर्ष नेताहरू पराजित हुँदा अध्यक्ष माधव नेपाललाई कार्य विभाजन गर्न सकस परेको हो। अझ पदाधिकारी र पोलिट ब्युरो सदस्यमा पराजित नेताहरूले महाधिवेशनको म्यान्डेट विपरीतका कमिटी खारिज गर्न दबाब दिएपछि माधव नेपाललाई थप सङ्कट देखिएको छ। सरकारले नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन गर्न उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने निर्णय गरेको छ। कार्तिक 2 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन एवं विश्लेषण गरी सुरक्षित, भरपर्दो र विश्वसनीय नागरिक उड्डयन प्रणालीको विकास गर्न एक उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने र समितिको कार्य शर्त स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सर्वोच्चका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको अध्यक्षतामा गठन गरिएको समितिको सदस्यहरूमा हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंह, सुरक्षा विज्ञ भेषराज सुवेदी, हवाई सेवा सञ्चालन तथा गुणस्तर व्यवस्थापन विज्ञ क्याप्टेन विराज प्रसाद प्रधान र पर्यटन मन्त्रालयका सचिव रहनु भएको छ। बैठकले गृह मन्त्रालय अन्तर्गतका कारागार कार्यालयहरूको संगठन, संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय गरेको छ भने दूरसञ्चार ऐन 2053 को दफा 45 को उपदफा 3 बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणलाई आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो। Resilience development policies credit with a catastrophe drawdown option मार्फत उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर करिब 20 अर्ब 12 करोड नेपाली रुपैयाँ बराबरको स्वरूपमा ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। त्यस्तै विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माण प्रयोगर्थ नेपाल सरकारलाई अनुदान स्वरूप प्राप्त हुने माल वस्तुको भन्सार महसुल छुट दिने निर्णय भएको छ। त्यस्तै बैठकले नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक पदमा आशिष गजुरेललाई पुनः नियुक्त गर्ने निर्णय गरेको छ भने राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली र नागरिक एप बीच अन्तर आबद्धता कायम गर्न स्वीकृति प्रदान गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि 100 दिनमा राखेका 11 मध्ये 8वटा लक्ष्य हासिल गरेको शहरी विकास मन्त्री सिंहको भनाई, 3वटा योजना चालू अवस्थामा रहेको जानकारी। इजरायली सेनाद्वारा लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण, हिजबुल्लाह आन्दोलनको गढ क्षेत्रमा 2वटा हवाई आक्रमण गरेको पुष्टि। र नेपालले दोस्रो T20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गर्यो। 3 सिरिजको खेलमा नेपालको कब्जा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले आफ्नो 100 दिनको काम आगामी योजना र सार्वजनिक गर्नुभएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरेर उपप्रधानमन्त्री सिंहले आफूले नेतृत्व सम्हालेपछि भएका कामको प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। शहरी विकास मन्त्रालयले 100 दिनमा राखेका 11 मध्ये 8वटा लक्ष्य हासिल गरेको छ भने 3वटा योजना चालू अवस्थामा रहेको मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। जसअनुसार दरहरा खुल्ला गरिएको, 7वटा स्वास्थ्य भवन निर्माण सम्पन्न गरिएको,
जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाको भवन पुनर्निर्माण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 50 वटा झोलुङ्गे पुलको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएकोमा 40 वटा सम्पन्न भएको र 10 वटा पुल निर्माण कार्य चालू अवस्थामा रहेको समेत मन्त्रालयले जानकारी दिएको छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले चाहिँ केही त्यस्तो उल्लेखनीय काम चाहिँ हामीले नगरेकै हो भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तर कुरा के हो भन्दाखेरि मन्त्रालयलाई अहिले चाहिँ अझ व्यवस्थित गर्नुको लागि हामीहरूले चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ सहरहरू चाहिँ व्यवस्थित गर्नुको लागि र चाहिँ अहिले चाहिँ क्लाइमेटको चाहिँ त्यत्रो अहिले चाहिँ के हो भन्दाखेरि सनसनी चाहिँ भइरहेको छ। यो चाहिँ सिटीहरूलाई चाहिँ सेफ गर्नुको लागि गर्नुपर्ने त्यसलाई चाहिँ पोलिसिजहरूमा चाहिँ जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ काम चाहिँ गरिरहेको कुरा पनि यहाँ चाहिँ यो चाहिँ भनौँ न सजिलोले पनि सुरुमै उहाँले चाहिँ भनिसक्नु भएको छ। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। उपप्रधान एवं मन्त्रालयले पहुँच सुधारका लागि राजनैतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुत्तरी झोलुङ्गे पुल सञ्चालनमा आएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य एवं सिंहाई प्रान्तका सेक्रेटरी छेनगाङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश र दुई पार्टी बीचको आपसी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङको नेतृत्वमा चीनमा गरिबीको अन्त्यसहित भएको चौतर्फी विकास असाधारण रहेको उल्लेख गर्दै नेपालले त्यस विकासबाट लाभ लिन चाहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राजनैतिक स्थिरताका लागि दुई ठूला दल एमाले र नेपाली कांग्रेस बीचको सहकार्यमा नयाँ सरकार गठन भएको जनाउँदै नेपालको आर्थिक विकासमा चीनको निरन्तर सहयोगको अपेक्षा गर्नुभयो। त्यसै प्रधानमन्त्री ओलीले दुई मुलुकबीच सरकार जनता जनताका साथै व्यापारिक पौराणिक र सांस्कृतिक सम्बन्ध रहेकाले उच्चस्तरीय भ्रमणको आदान प्रदानको क्रममा निरन्तरता दिनुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घन रेकर्ड सिस्टमको चलान कार्यान्वयनमा ल्याएको छ। आइतबारबाट ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा आयोजित एक कार्यक्रमका बीच गृहमन्त्री रमेश लेखकले चलान अर्थात् डिजिटल चिटको शुभारम्भ गरे। ट्राफिक चेकिङको क्रममा नागरिक एपबाटै सवारी चालक अनुमति पत्र देखाउन सकिने र ट्राफिक नियम उल्लङ्घन गरेमा चिटको जरिवाना समेत तत्काल एप मार्फत तिर्न सक्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। एक रिपोर्ट। डिजिटल चिटको शुभारम्भ गर्दै गृहमन्त्री रमेश लेखकले ट्राफिक प्रहरीले ट्राफिक नियमको सचेतनाका लागि विद्यार्थी केन्द्रित अभियान चलाउनु पर्ने बताए। ट्राफिक नियमको पालना गर्दै ठूलो चुनौतीको रूपमा रहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्नुपर्ने उनले बताए। गृहमन्त्री लेखकले हालैको बाढी पहिरोका कारण देशभरका सड़कको अवस्था बिग्रिएको भन्दै निर्माणको काम तीव्र रूपमा भइरहेको जानकारी दिए। विपदपछिको राहत र पुनर्स्थापनाका लागि सरकारले गम्भीर भएर काम गरिरहेको उनको भनाइ छ। सरकारका सबै अङ्गहरूले अत्यन्त मेहनतका साथ काम गर्नु भएको छ। खोजमा, उद्धारमा, राहतमा आवागमन खुलेको छ। अहिले 71 वटा पालिकाहरूलाई हामीले सङ्कटग्रस्त पालिका घोषणा गरेका छौँ। त्यहाँ तत्काल पीडितहरूका लागि तत्काल दिनुपर्ने आवश्यक राहत र अवरुद्ध सेवाहरू जस्तो कहाँ खानेपानीको अवरोध छ, कहाँ सडकको अवरोध छ, कहाँ दूरसञ्चारको अवरोध छ, कहाँ बिजुलीको अवरोध छ, कहाँनिर विद्यालयहरू भत्केका छन्, कहाँनिर स्वास्थ्य चौकी भत्केका छन्। त्यस्ता अत्यावश्यक सेवाहरूलाई सञ्चालन गर्नका लागि नेपाल सरकारले निर्णय गरेर विभिन्न पालिकाहरूलाई रकम निकासा गर्ने निर्णय गरिसकेका छ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै अघि बढ्ने बताए। उनले यातायात व्यवस्था विभागले छाप्न बाँकी रहेको 22 लाख सवारी चालक अनुमति पत्र छपाई गरेपछि प्रदेशलाई नै सवारी चालक अनुमति पत्र छाप्ने दिने गरी तयारी भइरहेको जानकारी दिए। अनलाइनमा सवारी चालक अनुमति पत्र देखाउन मिल्ने भए पनि कार्ड छपाईको काम भने नरोकिने उनको भनाइ छ। उनले यसअघि सवारी चालक अनुमति पत्रमा राखिएको चिप्स प्रयोगविहीन रहेकोले अब नियमावली परिवर्तन गरेर चिप्स नराखे सवारी चालक अनुमति पत्र छपाईको व्यवस्था गर्ने उल्लेख गरे। अब जुन 22 लाख भनेर भनिएको छ त्यो अहिले संघले नै गर्दै गरेको काम भएकोले गर्दाखेरि प्रदेशसँग हामी सल्लाह गर्छौं। हामीसँग 9 लाख कार्डहरू अहिले रहेका छन्। ती कार्ड छापेर दिन्छौं। ती कार्ड पनि किन अथवा उहाँहरू आफै छाप्नुहुन्छ भने पनि ती 9 लाख कार्ड पनि हामी बाँड्दिन्छौं उहाँहरूलाई, अथवा यीबाट छापेर दिने हो भने पनि हामी 9 लाख कार्ड छापेर दिन्छौं। त्यसपछि चाहिँ हामी संघले कार्ड किन्ने कि नकिन्ने भन्ने निर्णय गर्दैछौं। तर हामीले के भनेका छौं भने 22 लाख चाहिँ हाम्रो दायित्व भएकोले गर्दाखेरि संघले गरिरहेको काम भएको हुँदाखेरि त्यो 22 लाख चाहिँ हामी छापेर दिन तयार छौं भनेर भनेका छौं। त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले यातायात क्षेत्र प्रविधि मैत्री हुँदै गएको अवस्थामा ट्राफिक प्रहरीको काम कारबाही पनि क्रमशः प्रविधि मैत्री बनाउँदै लगिएको जानकारी दिए। नागरिकलाई सहज सेवा प्रवाहका लागि ट्राफिक प्रहरीलाई आवश्यक उपकरण समेत हस्तान्तरण भइसकेको उनले बताए। अटोमेटिक नम्बर प्लेट रिकग्निसन एएनपीआर क्यामेरा जडान कार्यको सुरुवात भएको छ। कागज पत्र र सवारी हराएको आवेदनका लागि अनलाइन एप्लिकेसन सर्भिस, लस्ट डकुमेन्ट भेहिकल, इम्बोस नम्बर प्लेट रिडर मेसिन, नागढुङ्गा मुर्खु नाकामा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन गेट निर्वाधीन अवस्थामा रहेको छ। इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रिडर जस्ता प्रविधिको सुरुवात भइसकेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था ई चलान प्रणालीमा रहेको ट्राफिक प्रहरीले जनाएको छ। कर्णाली प्रदेशको सुर्खेतमा पहिलो पटक विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। उपभोगका लागि तयार भएका ताजा कृषि उपजमा तोकिएको मापदण्ड अनुसार विषादीको विशेष अवशेष मात्रा तत्कालै पत्ता लगाउने उद्देश्यले कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको कृषि विभागले विषादी प्रयोगशाला सञ्चालनमा ल्याएको हो। संघीय सरकारले 2071 सालको काठमाडौँको कालीमाटी तरकारी बजारमा यस्तो प्रयोगशाला सञ्चालनमा ल्याएको छ। आइतबार कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले सुर्खेतको वीरेन्द्रनगर स्थित कृषि थोक बजारमा उक्त प्रयोगशालाको उद्घाटन गर्नुभएको हो। प्रयोगशालाको उद्घाटन गर्दै मन्त्री शाहले खाद्यान्न जीवन र स्वास्थ्यसँग जोडिएकाले सबैले स्वच्छ खाद्यान्न उपभोग गर्न पाउनुपर्ने बताउनुभयो। उत्पादनको लाभ लिन बढी विषादी प्रयोग हुने गरेको भन्दै मन्त्री शाहले प्रदेशभित्र विभिन्न तरकारी लगायत खाद्यान्न स्वच्छ र स्वस्थ बनाउन सल्यानको कपुरकोट र सुर्खेतको हर्रेमा यसै वर्ष थप 2वटा प्रयोगशाला स्थापना गरिने जानकारी दिनुभयो। सिन्धुलीका किसानलाई नदी तथा खोला तटीय क्षेत्रका खेती योग्य जमिन गत असोजमा आएको बाढीले बगरमा परिणत भएको चिन्तासँगै बाँकी रहेका जमिनको दान कसरी थन्काउने भन्ने थप चिन्ता थपिएको छ। जिल्लाका किसानलाई कतिपय ठाउँमा पाकेर काटिसकेको धान पानी परेर डुबेका कारण त कतिपय ठाउँमा पैरपुर भएर पाकेको धान काटेर कसरी थन्काउने भन्ने थप चिन्ता थपिएको हो। सिन्धुलीबाट एम सौडागाईको रिपोर्ट। दशैं मनाएसँगै हतार हतार धान काट्न व्यस्त देखिएका सिन्धुलीका किसानलाई मौसमले साथ नदिँदा चिन्ता थपिएको छ। जिल्लाका धेरै जसो ठाउँमा मौसम बदलीसँगै शनिबार रातभर जस्तै पानी परेपछि किसानलाई पाकेको बाली कसरी घरसम्म ल्याउने भन्ने चिन्ता थपिएको हो। चाडबाडको व्यस्ततासँगै काम गर्न सक्ने जनशक्तिको अभाव खेपिरहेका किसानलाई धान भित्र्याउने समयमा पानी परेपछि थप समस्या भएको छ। पानी परेपछि कतिपय किसानलाई काटेको धान खेतमा उम्रने चिन्ता छ भने कतिपयलाई धान कसरी भित्र्याउने भन्ने चिन्ता छ। पानी आयो धान काट्न लागेको थियौँ हामीले,
त्यो पानी त्यो धान खेतैमा उम्रिने भयो। यो धान बाली पाकेर पहिल्यै भइरहेछ संसारै पानी बर्सातको कारणले चाहिँ काट्न पाइएको छैन, तरकारी लगाउनु पर्ने। यता हाम्रा साथीहरूले काट्नु भएको थियो, त्यो पनि त्यत्तिकै नाश भएर डुबाएर उम्रिन थालिसक्यो। किसानलाई चाहिँ जहाँ गए पनि समयले अब केले प्रकृतिले ठगेर चाहिँ अब राम्ररी बाली भित्राउन पाइएन। अब अर्को नयाँ बाली लगाउनु पर्ने, त्यो पनि गर्न पाएको छैन। धानको बिउहरू राम्रो नभएर मान्छेहरूको यो हाम्रो चाहिँ हाइब्रिड जातको धान हो, यो सावित्री भन्ने जात चाहिँ अहिले केही पनि नरहेर 3 भागमा 1 भाग पनि गेडामा चाहिँ दुध पसेको छैन, सबै पताइ नै पताइ छ यो भेगैभरि। रातभर नै पानी परेपछि फाँटका खेत काम गर्न नमिल्ने गरी हिलाम्मे भएका छन्। यस वर्ष धान रोपाई गर्ने समयमा मौसमले साथ दिई उत्पादन बढ्ने अनुमान गरिए पनि गुणस्तरीय बिउ नपर्दा, धान फूल खेल्ने समयमा वर्षात भइरहँदा र बाढी पहिरोले सबैतिरका किसानलाई समस्या भइरहेको किसानहरूको गुनासो छ। निरन्तरको वर्षाले कतिपय पहाडी भेगमा खेतमा धानका बाला रातो भएर सुकेर त्यस्तै खेर गएको उनीहरूको गुनासो छ। बाढी पहिरोले केही क्षति नभए पनि निरन्तर आएको वर्षाले गर्दाखेरि धान चाहिँ तपाईँको पसाउँदाखेरि त्यो फुल खेल्ने पानी पर्दाखेरि बाला कालो मर्ने त्यस्तै भइरहेको। यता कृषि विकास कार्यालय सिन्धुलीले मौसम हेरेर धान काट्न किसानलाई अनुरोध गरेको छ। धान थन्काउने बेला क्षति भएमा जिल्लामा झन समस्या आउने भएकाले मौसमविदले जारी गर्ने सूचना हेरेर मात्र काट्नुपर्ने कृषि विकास कार्यालय सिन्धुलीका प्रमुख अरुण कुमार खनालको भनाइ छ। धान बाली थन्काउनको लागि अनुरोध गर्दछौँ। अहिले धान बाली त्यसै त अभाव हुने जस्तो देखिन्छ, क्षति धेरै भएको हुनाले, र अब पनि फेरि थन्काउने बेलामा क्षति भयो भने अलिकति नकारात्मक असर पर्न सक्छ भन्ने हुनाले यो मौसम पूर्वानुमान चाहिँ ती सूचनाहरू हेरिदिनु हुनको लागि जिल्लामा यस वर्ष 13,190 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 854 हेक्टर धान बाली लगाइएको खेती बाढीले क्षति गरेको छ। त्यसै गरी पहाडी क्षेत्रमा बाला रातो भएर मर्ने, कतै पछि लगाएका धानमा बाली नलाग्ने जस्ता समस्या धान बालीमा देखिएकोमा भित्र्याउने बेला पनि मौसमले साथ नदिई क्षतिको सम्भावना बढ्दा जिल्लामा खाद्यान्न अभाव हुने निश्चित जस्तै भएको धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यमचौ लगाएको रिपोर्ट। अन्तर्राष्ट्रिय गृह श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। गृह श्रमिकको माग गृह अभिसन्ध 177 को अनुमोदन, श्रम अधिकार, सामाजिक सुरक्षा र मर्यादित काम भन्ने मागका साथ नेपालमा पनि गृह श्रमिक दिवस मनाइएको हो। दिवसका अवसरमा गृह श्रमिक सरोकार समाज नेपालले भिरकुटी मण्डपबाट सुरु भई काठमाडौँका विभिन्न स्थानमा र्याली निकालेको थियो। समाजका अध्यक्ष प्रभा पोखरेलले गृह श्रम सम्बन्धी ILO अभिसन्धि 177 पारित गरी त्यसमा भएका प्रावधानलाई श्रम कानूनका रूपमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले गृह श्रमिकहरूको महत्त्वपूर्ण योगदानलाई मान्यता दिन दिवस मनाउने गरेको जानकारी दिनुभयो। थुप्रै क्षेत्रमा काम गर्छु। नेपालबाट एक्सपर्ट हुने धेरै क्षेत्र, कार्पेट बुन्ने, गलैँचा बुन्ने, अनि त्यहाँबाट काठको काम, उनीको काम, कपडाको काम, धूप बाट्ने, बत्ती काट्ने, नाङ्लो बनाउने, राडी बनाउने, पाखी बनाउने, थुप्रै किसिमको कामहरू हामी गर्छौँ। हामी तर आफ्नै घरमा बस्छौँ र ज्यालाको लागि काम गर्छौँ। हामी स्वरोजगार पनि हुन्छौँ। हामी पिस रेटमा गोटा दरमा पनि ज्यालामा काम लिन्छौँ। अहिले हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कामहरू पनि गरिरहेछौँ। फ्याक्ट्रीहरूको काम पनि गरिरहेछौँ। आफ्नै लोकल मार्केटको लागि कामहरू पनि गरिरहेछौँ। समाजले गृह श्रमिकलाई काम दिँदा कार्य, शर्त र सम्झौताका कागज अनिवार्य गर्ने व्यवस्था गरिनुपर्ने, सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्ने, दैनिक 8 घण्टा र विभिन्न विधाहरू गृह श्रमिकले पनि उपभोग गर्न पाउने व्यवस्था गरिनुपर्ने लगायत माग राखेको छ। सन्त रामपालजी महाराजको 1 दिवसीय आध्यात्मिक सत्संग कार्यक्रम नेपालका 7 प्रदेशमा 35 बढी जिल्लामा एकैपटक गरिएको छ। गत शनिबार काठमाडौँ, विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, हेटौडा, भरतपुर, भैरवा, सुर्खेत, धनगढी लगायत नेपालको 7वटै प्रदेशमा 35 भन्दा बढी जिल्लाहरूमा एकैसाथ 1 दिवसीय आध्यात्मिक सत्संग कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा हजारौंको संख्यामा श्रद्धालुहरूको उपस्थिति रहेको थियो। हरेक जिल्लामा रहेका मन्त्र दीक्षा केन्द्र तथा जिल्लाका अन्य स्थानहरूमा पनि सो कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा उपस्थित नयाँ श्रद्धालुहरू पनि सन्तजीको
प्रवचनबाट प्रभावित भएर संयोगको संख्यामा सन्त रामपालजीका अनुयायी बनेको आयोजकले जनाएको छ। वर्तमान समयमा दुर्व्यसनमा जीव हिंसा, जुवातास, भ्रष्टाचार, अन्धविश्वास, धार्मिक क्षेत्रमा हुने दाइजो प्रथा जस्ता सामाजिक विकृति र कुप्रथाहरूले समाजमा अपराध बढ्दै गएको र यसलाई रोक्न नियम मात्र नभई नियतमा परिवर्तन गर्नु जरुरी भएकाले मानिसलाई आध्यात्मिक रूपले जागरुक गराउने र यस्ता विकृतिबाट समाजलाई मुक्ति दिलाउन अति आवश्यक यो कार्यक्रमको आयोजना गरिएको कुरा आयोजक पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालका अध्यक्ष कुमार दासले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि इजरायली सेनाद्वारा लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण, हिजबुल्ला आन्दोलनको गढ क्षेत्रमा 2वटा हवाई आक्रमण गरेको पुष्टि। र नेपालले दोस्रो टी20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गर्यो। 3 सिरिजको खेलमा नेपालको कब्जा। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले लेबनानको हिजबुल्ला आन्दोलनको गढ खाली गर्न नागरिकहरूलाई चेतावनी दिएपछि आक्रमण गरेको छ। आइतबार इजरायलले लेबनानको राजधानी बेरुतमा 2वटा हवाई आक्रमण गरेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो निवासमा आक्रमण गरेर आफ्नो हत्या गर्ने प्रयास गरेको इरान समर्थित हिजबुल्लामाथि आरोप लगाएपछि यी आक्रमण भएका हुन्। इजरायली लडाकु विमानहरूले आइतबार बिहान हारेत हेइकमा एक मस्जिद र अस्पताल नजिकै एक आवासीय भवनलाई निशाना बनाउँदै बेरुतको दक्षिणी उपनगरहरूमा 2वटा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले यस अघि नै छिमेकमा हिजबुल्लासँग सम्बद्ध भनिएका भवनहरू नजिक बस्ने नागरिकहरूलाई तुरुन्तै खाली गर्न जरुरी चेतावनी जारी गरेको थियो। सेनाका अरबी प्रवक्ता अभिचय अद्राईले टेलिग्राम मार्फत हिजबुल्ला सम्बद्ध क्षेत्र नजिक बस्ने सर्वसाधारणहरूलाई इजरायली सेनाले कारबाही गर्ने भन्दै ठाउँ खाली गर्न आग्रह गरेका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सोमपाल कामीको उत्कृष्ट प्रदर्शनमा नेपालले दोस्रो टी20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गरेको छ। नेपाल र अमेरिका विरुद्धको दोस्रो टी20 खेल सुपर ओभरमा पुगेको थियो। नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 8 विकेट गुमाउँदै 170 रन बनाएपछि खेलको निर्णय सुपर ओभरबाट भएको हो। सुपर ओभरमा अमेरिकाले दिएको 3 रनको लक्ष्य पछ्याएको नेपालले 4 बलमा नै पूरा गर्दै जित हासिल गरेको थियो। नेपालको जितमा सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गरेका थिए। सोमपालले खेलको अन्तिम ओभरमा 7 रनलाई डिफेन्ड गर्दै खेललाई सुपर ओभरमा लगेका थिए भने सुपर ओभरमा उत्कृष्ट बलिङ गर्दै अमेरिकालाई केवल 2 रन दिएर 2 विकेट लिएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सहकारी ठगीले संगठित अपराधमा पक्राउ परेका रासोपा सभापति लामिछाने उप अदालतद्वारा सधैँको ब्याज थप, राज्यले राजनीतिक प्रतिशोध साधेको लामिछानेको प्रतिक्रिया। नागरिक उड्डयन क्षेत्रको अध्ययन गर्न उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन, राहत तथा पुनर्निर्माणका सामानमा भन्सार महसुल छुट दिने सरकारी निर्णय। 100 दिनमा राखिएका 11 मध्ये 8वटा लक्ष्य हासिल गरेको शहरी विकास मन्त्री सिंहको भनाई, 3वटा योजना चालु अवस्थामा रहेको जानकारी। इजरायली सेनाद्वारा लेबनानको राजधानी बेरुतमा हवाई आक्रमण, हिजबुल्लाह आन्दोलनको गढ क्षेत्रमा 2वटा हवाई आक्रमण गरेको पुष्टि।
र नेपालले दोस्रो टी20 खेलमा अमेरिकालाई सुपर ओभरमा पराजित गर्यो। 3 सिरिजको खेलमा नेपालको कब्जा। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/यस.tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।